सभापति को लाइक र डिसलाइक बाट व्यक्ति को छनौट भए पार्टी में दुर्घटना हुन सक्छ भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु। विधि र विधान बाहिर गरिने सबै कामहरु बन्द गर्न हामी एक टीका भएर प्रयत्न गर्न जरुरी छ भन्ने मलाई लाग्छ। मलाई थाहा छ हामी पार्टी को निर्णय गर्ने ठाउँमा प्रभावकारी भूमिका खेल्न सक्ने अवस्था संख्या को आधार में कम छ भन्ने कुरा मलाई लाग्छ। तर पार्टी भित्र हुने सबै कार्यहरु न्यायसंगत विधि र विधानसंगत विवेकपूर्ण र व्यवहारिक तरिकाबाट निर्णय गरियोस् भन्ने हामी चाहन्छौं। यी विषयहरुमा हामी आवाज उठाउन सक्ने कि नसक्ने मलाई लाग्छ हामी सक्छौं। हाम्रा अगाडीका बाटाहरु सहज छैनन्। तीन तहको निर्वाचन छ। अहिले भर्खरै हिजो मात्रै अस्ति मात्रै हामीले तपाईको राष्ट्रसभाको उम्मेदवारहरु चयन गर्यो। हामीले त्यसपछि अब आउने तीनटा निर्वाचन हामीहरुको सम्मुख छ। नेपाली कांग्रेस एक्लै लड्छ र हामी विजय प्राप्त गर्छौं भन्ने कुरा पनि तपाईहरुको माझमा भन्न चाहन्छु, बताउन चाहन्छु।